र सम्पूर्ण श्रद्धेय महानुभावहरू वक्ताहरू हुनुहुन्छ र यहाँ आउनुभएका हाम्रा किराँती गैरकिराँती तमाम जो अडियन्स हुनुहुन्छ यहाँलाई मेरो हार्दिक अभिवादन र दुई पुस्तक यहाँ प्रस्तुति यहाँ देख्नुभयो र यो पुस्तकको अब म तल्लो पुस्तक हो हाम्रो 84 वर्ष भन्नुभएको छ अहिले दिनेश सर पनि 70 काठमा रहन्छ 69 70 त्यो पुस्ता अनि कमल सर चाहिँ मेरो पुस्ताको र पहिलो पुस्ताको प्रस्तुति यहाँ लेखा भन्नुभयो केही सिकेर जानुपर्छ त्यसलाई भन्छ डिडक्टिभ रिजनिङ भन्छ है विशेष पनि डिडक्टिभ रिजनिङ उहाँहरूले धेरै माथि माथिको कुरा गर्नुहुन्छ कहाँ के अरे है तर म चाहिँ के आएको भने सधैँ पहिला जसै यो हिन्दू सिन्धु छ नि सठिक भाषामा म अब भाषा विज्ञान हिस्ट्री अब तपाईँको सिसियोलोजीमा नै इन्ट्रेस्ट राख्छु त्यो हिन्दू सिन्धु जसरी बिग्रियो नि त्यही भएर वैराग याद बिग्रियो भनेर म चाहिँ वैराग हो हामी भनेर भन्छु होइन त्यो तपाईँलाई नयाँ हुन सक्ला र अझसम्म नेपालमा मैले धेरै मान्छेहरू धेरै विद्वानहरूले वैराग हो भन्ने कुरा चाहिँ सुनेको छुइनँ है तर मैले के गरिरहेको छु र उहाँले डिडक्टिभ रिजनिङमा कुरा गर्नु यस्ता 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 थियो हामी होइन र कमल सरले के दिनुभयो भन्नु चाहिँ एम्पिरिकल डेटा दिनुभयो उहाँले चाहिँ फलाना फलाना टाइममा चाहिँ 14 चाहिँ मैले गरिहेरेको भन्छु त्यसलाई एम्पिरिकललाई इन्डक्टिभ रिजनिङ भन्छु मैले पनि यो मेरो प्रस्तुतिमा इन्डक्टिभ रिजनिङ दिँदैछु र डक्टर नेत्रमा आदिवासी भन्नु होला र कतिपयले मूलवासी भन्ने पनि छ किनभने यो आदिवासी मूलवासी जनजातिलाई धेरै खेलाँचीको रूपमा पनि लिने गरिया छ नेपालमा र हाम्रो यो विद्युत वृत्तमा त्यो कारणले गर्दाखेरि मैले चाहिँ आदि र मूलवासी भनेर समावेशी शब्द संयोजन गर्छु र इतिहासको पूर्ण परिभाषा एवं लेखनका आधारहरू यो शीर्षकले यहाँहरूलाई लाग्यो कि किन यो पूर्ण परिभाषा गर्नुपर्छ भन्ने त्यतिकै यो एउटा चासो दिन सक्छ र मैले पाठ गरेँ है त यहाँको अनुमति मागेर है त सुन्नुभयो हुन्छ नहेर्दा पनि हुन्छ म पाठ गर्ने प्रयास गर्छु सत्ता स्रोत साधनमा पहुँचवाला मात्र इतिहास हुने लेखिने नेपाल राष्ट्रभित्र अथवा आदि वा मूलवासी राष्ट्रहरूको इतिहास अझै अलिखित छ त्यो कुरा सत्य हो धेरै सत्य अघि सरले भन्नुभयो अर्ध सत्य के सत्य भन्नुभयो होइन र हाम्रो चाहिँ खोज्दाखेरि त्यति धेरै पाइँदैन त्यो कारणले गर्दाखेरि अलिखित नै छ भनेको र कतिपय त्यस्ता इतिहासहरू बेखबर अस्ताइसके भने कतिपय सत्ता स्रोत साधनबाट किनारामा धकिलिएका आदि मूलवासीहरूका लागि अझै पनि आफ्नो इतिहास खासै चासोको विषय हुन सकेको नहुन नसकेको प्रष्टै छ हामीलाई इतिहासले खान दिँदैन भन्ने धेरै मान्छेहरू छन् त्यसको कुरा अहिले यहाँ देख्ने त्यो आयो भने है यहाँ आउने यो देखेर सिक्ने चाहिँ हो मेरो चाहिँ होइन आयो भने म त्यही भएर म पाठ गर्दैछु र शैक्षिक चेतनामा ठुल्ठुलोमा माथि उपलब्धि गरेका कतिपय आदि मूलवासीहरूले पनि अन्जानमै पहुँचवालाका मूलधारी इतिहासहरूको फगत नक्कल गरेको पाइने जस्तै किराँतीको मेरो चाहिँ भाषा समूह है त्यो भित्र कोइन्स भाषी म र बाहिरीहरूले यसलाई सुनवार भन्छन् र सुनवार पनि भन्छन् र ब्रिटिसहरूले एसयुएनडब्ल्यूआरले छ त्यो कसरी भयो भन्दाखेरि सुनकोसी वाइ आएर बसेपछि सुनवार भयो भनेपछि इतिहास सकिन्छ र कोइन्स भन्ने शब्दको इतिहास सकिँदैन र आदिवासी मूलवासीको वंशावली हेर्नु यो मेरै पेपर 2075 पेजमा छ यो है र यहाँ किराँतीको मात्रै नभएर अझै पनि कैयौँ आदि मूलवासीहरू हिन्दू सूर्यवंशी र जातीय वंशावलीको भूमिमै रुमल लिएको भेटिन्छ किनभने 2046 सालको यो आन्दोलन प्रसाद हामीले जात र जातिमा धेरै डिफाइन गऱ्यौँ इन्डिजिनियस स्टडिजमा आदिवासी अध्ययनमा र धेरै मान्छेले अझै जाग्दै हुन्छ किनभने अब त्यो 1854 यो नेपालको मुलुकी ऐनले दिएको जुन कुरो थियो त्योले गर्दाखेरि धेरै छाप छ र त्यो जात चाहिँ जान सकेका छैन र जाति भनेको चाहिँ इन्डिजिनियस नेसनालिटी हामी जो हिन्दू फ्रेमवर्कभित्र पर्दैनौँ त्योभन्दा बाहिरका भन्ने कुरा आउँछ कि र मूल आर्यको इतिहास भनेको चाहिँ के हो त भन्नुहुन्छ भने कल छल बलको माध्यमद्वारा राज्य सत्ता आगमनको तिथि नीति राज्य हरणकर्ताको भजन है हत्या हिंसाको देखाजोखा त्यस अपहरण
भूमिका भूमिपुत्र पुत्री दुईटै है हरुमाथि निर्गम शासन लाग्नु नै इतिहास हो उनीहरूको लागि इतिहास त्यो हो तर त्यसैले सन् 2046 साल अर्थात् 1990 पहिलो जनआन्दोलन 2063-67 62-63 दोस्रो जनआन्दोलनपछि विगतमा नुन पानीको बाजी है नुन पानीको बाजी अघि यो टिटक प्रेजेन्टमा मैले धेरै पुराना मान्छेहरूलाई नुन पानीको बाजी के हो किराँत इतिहासमा भन्ने कुरा थाहा छ नुन पानीको बाजी है अनि त्यसपछि गोर्खे लौरी र चारधाम ठेकीमा क्रमशः राज्य भूमि र पहिचान गुमाएका भूमिपुत्र पुत्रीहरूको इतिहास पुनः परिभाषा गरी लेखनको मौलिक रैथाने आधारहरूको अध्ययन अनुसन्धान गर्दै इतिहास पुनर्लेखन गर्नुभयो हाम्रो सामु अर्को विकल्प छैन जस्तो कमलसरले भन्नुभयो यो एम्पिरिकल स्टडिज डेटाबाट होइन अब हाम्रो दिनेशराज पन्त सरले भन्नुभयो आर्कियोलोजीको कुरा त्यो लेखेर ढुङ्गामा लेखेर राखेको कुरा अरूको कुरा आयो र आजको जमानामा त हाम्रो मान्छेहरूले लेख्ने त्यति चलन छैन पढ्ने त्यति छाउने चलन छैन कतिपय त्यतिखेर अब ढुङ्गामै लेखेर राखे होला कि है त्यस्तो कुरो छ र विगतदेखि वर्तमानसम्म नै नेपाल लगायत विश्वभरिकै आदिवासी र मूलवासीहरूले राजनैतिक भाषिक र सांस्कृतिक साम्राज्यवाद र औपनिवेशवादको चपेटामा परि गुमाउनु परेको सर्वस्वलाई पुनरुत्थान गर्न हामीले लेख्ने इतिहास मौलिक आधारहरू समावेश गर्नु नितान्तै जरुरी छ र नेपालको आदिवासी मूलवासी होइरा त्यो ठुलो रूप अनि सानोपट्टि फर्केको चाहिँ किरात है पछिको भनेको हेर्नु राख्दै यति है महाजातिले पनि आफ्नो इतिहास पुनः परिभाषा गर्दै लेखनको लागि केही मूलभूत मौलिक आधारहरू जस्तै भाषाशास्त्र स्थान नाम शास्त्र मुग्धुम शास्त्र या मुन्दुम शास्त्र बोम सामानिजम शास्त्र सौन्दर्य शास्त्र मिथक शास्त्र मानव वंशाणुगत शास्त्र आइकेएस इन्जिनियर्स नल सिस्टम एवं भाषिक सांस्कृतिक कुरा तत्त्व शास्त्र थ्याङ्क यू भेरी मच आएछ है चाहिँ धेरै धेरै शास्त्र भिडाउँदै हामीले के गर्नु पर्यो टेकेर त्यसमाथि टेकेर मात्रै हामीले त्यो माथि माथिको आकाशको कुरा गरेर होइन त्यो टेकेर मात्रै हामीलाई सुधारिने इतिहास चाहियो करेक्टिभ स्ट्रिक हो करेक्सन हुनै पर्छ किनभने यो देशको 10 वर्ष पाठ्यक्रममा सुनवार भनेको सुनको काम गर्ने भनेर पढाउँदै पढ्ने पास गरेर आउने विद्यार्थी तपाईँहरू पनि हुनुहुन्छ होला कतिपय है तथा मौलिक अर्थात् अर्ग्यानिक अर्ग्यानिक हिस्ट्री चाहियो अब हामीलाई यस्तो यो घाना धनले भएन है त्यसरी मात्रै आदिवासी अर्थात् मूलवासीहरूको मूल आदिवासित्व इन्डिजिनिजम जोगिन्छ होइन त्यसो नभएर मूल धात्रीको कृष्णको है सुगार टाइ नकलमा एक इन्च पनि तलमाथि नसर्ने अटल प्रतिज्ञा हो भने मैले भनेअनुसार यहाँ छ भने चाहिँ सर्ट नोज इन्डो आर्जेन्ट मास अर्थात् नाक चाहिँ खेप्चो मुखुन्डो लगाएको छ भारुपेटी त्यस्तो मात्रै हुन्छ है त्यो भएको कारणले गर्दाखेरि अर्वाचित किराँत इतिहासको खास भौतिकता र सत्यता भनेको उनीहरूको वैज्ञानिक इतिहास यजुर्वेद महाभारत रामायण विष्णु पुराण किराँत अर्जुनीय हिन्दू वाङ्मयमा भेटिँदैन किन उसले जे जान्यो उसको आफ्नो त्यो ठिक हो हामी वैराग थियो भनेर पनि तपाईँलाई थाहा भएन हामी के थियौँ भनेर पनि थाहा थिएन वाङ हो हाङ हो पो भनेको के हो त्यो पनि थाहा थिएन उसले त्यही किराँत थियो अरूले त्यही ठिक थियो र चौधानी भन्ने मान्छेहरू नेपालमा धेरै अध्ययन गर्ने युरोपियन भनेको उसले पनि त्यही किरा त जानेको त्यही संस्कृत बाङ्गमा मात्रै हो त्यहाँभन्दा छैन यता त चौधानी हुने होइन त्यो कारणले गर्दाखेरि अर्को नेपालमा चाहिँ किराँतै हिन्दू हिन्दू नै किराँत भन्दै बरबराएर पनि कोइरा किराँतको अर्ग्यानिक इतिहास देखिँदैन लेख्ने नै हो भने आफ्नो मौलिक आधारहरूलाई तिलाञ्जली रूपले ताउी मे मोरे इगरी आम रुङा परेमी सोना चम्बा अलिकति राम्रो छ झट्टै भयो ठिक छ यहाँ भूमिका चुमी थोना थोम्बा आमा आम गरी प्रेसन मोले रुन तुम्बा थुई नाथे अब आफैलाई पनि चिन्न छाडिस घुहेत्रो धनुकाड फालेर अरूका अर्गासी पटका के खेलाए थिस आफ्नै तोरी सुहारा र फापर बारी भुलिस यसैले तराई आफ्नै ऐसरी भारीले गर्दैछ
आफ्नै अल्लो घारीले बोल्दैछ यस्तै हुन्छ आफूले आफैलाई बिर्सँदा मुखिया यो पनि अब कोलोनाइज नेमै हो है उहाँ चाहिँ तिन किसिमको हुनुहुन्छ 2067 होपवे नम्बर छम्बीको रूपबाट अब पुनः परिभाषा भनेपछि के हो यो अलिकति पर्छ त्यहाँबाट चाहिँ सायदै जानुपर्छ ल विश्व तथा नेपालका आदिवासी मूलवासीहरू भाषिक सांस्कृतिक र ऐतिहासिक ज्ञानबाट भिन्तेर तिनवटा ज्ञानबाट हामीले भित्रिनु पर्यो हाम्रो भाषाको ज्ञानबाट हामीले भित्रिनु पर्यो संस्कृतिको ज्ञानबाट भित्रिनु पर्यो र त्यसै गरेर इतिहासको ज्ञानबाट हामीले भित्रिनु पर्यो त्यो हामीले हराएको ठम्बुवाका चाहिँ पुत्र पुत्रीहरू सन्तानहरू त्यहाँ आउँदैछ त्यो हामीले भित्रिनु पर्यो हामीले आफैमा आधारित आफ्नो मौलिक वैज्ञानिक पहिचानसँगै जोडिएका तत्त्व अर्थात् आधारहरूको न्यारेटिभ भाष्यद्वारा करेक्टिभ सुधारिएको र अर्ग्यानिक डिस्कोर्स सम्बन्ध सिर्जना गर्नु आदि मूलवासीको इतिहास हो त्यो है हाम्रो इतिहासको पूर्ण परिभाषा सबै खाले चियानबाट भिन्कनु भनेकै आफूले आफूलाई डिकोलोनाइज वा निओपनिवेश गर्नु हो यसो गर्न सके मात्रै आदि मूलवासीहरूको अर्ग्यानिक इतिहासको रिडिस्कभरी हुन्छ रिडिस्कभर इतिहास गर्छ हामीले है हामीले आफ्नो लागि अब आफै पढ्नु नसक्ने दिन आउँदैछ आफैमा समकालीन परिभाषा किनभने भनेको नै हिन्दो र भएको छ एकता यहाँ चाहिँ मालाबाट टुट्ने मारुवाङ खेवाङ भन्ने एकजना साथी हुनुहुन्छ मेरो हौ उहाँले आउँदा यस्तो मेथोलोजी भन्नुहुन्छ उहाँले त्यो हुँदैछ र उहाँले अब आफूलाई अघिकै कुरा आयो सिक्किमको कुरा यहाँ नेपालको कुरा धेरै छ है त्यो भएर यो आफूले आफूलाई अब किरा कसरी डिलिङ गर्ने के भएको छ भन्ने कुरा अगाडि छ विगत एउटा सानो परिवर्तन हेरौँ त्यो चाहिँ हाम्रा नयाँ युवा अनुसन्धाताहरूले कहीँ कोट गरेको कुरा यहाँ मैले कोट गरेको इस्वी 1365 घटना अनुसार एकजना बाहुन पण्डितले के गर्छ भने मरणका राजा यो ढुङ्गाई हाँगलाई चाहिँ यो अमरनारायण के विजय नारायण बनाउँदै बनाउँदै कन्भिन्स गर्छ अलिकति सानो छ त्यो कन्भिन्स गरिसकेपछि विजय ढुङ बन्छ भन्ने छ त्यसरी आएको छ होइन कोरोनाको कुरा अब यो चाहिँ थेप्चो र भारतभरि म फुटबल त्यसरी लगाउँछु होइन अनि परिघटनाको कारण अलिकति सानो छ अब हजुरले बुझ्नुभयो होला यो यहाँ यो के छ यो लेखकहरू यसो पाउन जस्तो पनि आएको छ त्यहाँ माथि हड्डी छ क्या त्यो हड्डीमा चाहिँ एउटा नाटक भन्छ गीत एकदम जुसिबन एन्ड मेक एकदम साइलेन्ट भन्छ क्या त्यो जुसिबन त खाने क्या पल्किने आसी पनि त्यो अघि मैले भने हो त्यस्तो आसी हो कि होइन हजुर सार्नु छ अब असमावेश परिघटना एक यहाँ एकैछिन है अलिकति मात्र आउनुहोस् अनि यो लिम्बुवान फम्बुवान थियो होइन अब कोइसवान यहाँ चाहिँ मेरो कतै भाषीको मत पनि छ है यहाँ काहीँ पनि छ होइन त्यो भएर कोइसवान फोरी भन्ने मैले देखाएको छु यसले पनि डिलिङ गर्छ भने यहाँ यो बुझिहाल्नुहुन्छ है सार्नु छ असमावेश परिघटना दुई 2005 किराँत आएकाले यस्तो एउटा किताब छापेको थियो त्यहाँ पुरस्कार त सधैँ छैन किनभने ओल्लो किरा जब तपाईँ हामी ओल्लो किरा गर्छौँ कमलिए हुनुहुन्छ कृष्णनाथले एउटा किसिममा ओल्लो किरा फत्या भएर भनेर लेखेको हो लेखिएको छ भन्नुभएको उहाँले दिनेश अली हुनुहुन्छ गएको ओल्लो किराको बारेमा छ 2008 आयो होइन तर त्यहाँ नै जग्गा भने जानु त्यो किताब पाएको पनि छ परिघटना के भयो भन्नुहुन्छ भने 2070 हामीले के गर्यौँ आदिवासी सौन्दर्य शास्त्र भनेर त्यो किराँतीको थिएन के हो भन्ने कुरा ल्याइदिउँ होइन अनि यो चाहिँ 2073 यो कुरा आयो हेर्ने कि म स्टप गर्नु तपाईँहरूले हेर्ने भन्नुहुन्छ भने जाउँ ल है अलिकति सानो छ अनि यो किताब अहिले पनि आउँछ अनि त्यहाँ पनि यो सौन्दर्य शास्त्रहरू टुट्या छ हजुर जाउँ त सिक्नुपर्ने पाठ बाबुराम भट्टराई अलिकति साथ छ यहाँ के भन्छ भने यो हाम्रो शेर्पाको कुरा दिँदै होइन तिमीहरू दाजुभाइ र दिदीबहिनी नै त मिल्न नसक्ने जात हो तिमी नाचेहरू भन्छ क्या डक्टर बाबुमा भट्टराईले अनि मैले के भनेको छु भने अब हाम्रो माङ्गेमा गर्नु पऱ्यो सायदमा गर्नु पऱ्यो हाम्रो भाषामा त्यति आएको हुन्छ भन्छौँ है त्यही आएको हो त्यो गरेर हामी एकता भएर जाने भने सिक्नुपर्ने पाठ दुई यहाँनिर छ नेपाली ट्याग यस्तो टोपी लगाएको यहाँनिर छ एउटा गोर्खा ट्याग हो कि यस्तो बाहुना किनै भए चाहिँ अलिकति सानो छ सर परराष्ट्र सेवामा हाम्रै यस्ता चाहिँ पाँचै भाइ कसको सेवामा
सिक्नुपर्ने पाठ छ यो लेख्नुपर्ने इतिहास आधार अब विगत नुन पानीको भाषी गोर्खेबाबुली र चारधाम ठेकी क्रमश राज्यभूमि र पहिचान गुमाएर भूमिपुत्र गुत्री हर्जीको राजनीति भाषिक र सांस्कृतिक सामाजिकबाट औरिगलको चियानबाट भिन्न चाहिँ आधारहरू अब एकै हुन् त यिनै शास्त्रहरू हुन् हजुर साथ यी शास्त्रहरू हजुर साथ अब भाषा भनेको भाषाले मात्रै मान्छेलाई मान्छे बनाउँछ कोही हुँदैन त्यो भन्दा भने एउटा विद्वानको यहाँ कोट गरे मात्रै हुन्छ बस यी एकदम मात्र छ होइन यी जोड्ने कि तोड्ने भनेर छ ठिक ठिकै छैन जोड्ने कि तोड्ने भनेर मैले एउटा भारतको यो किताबमा चाहिँ रिलिङ्किङ The Grammy People of Nepal through Linguistic Paleontology भनेर एउटा छापिएको छ तर त्यसको चाहिँ त्यो साथी चाहिँ भाषा विज्ञानको नाममा गरेर ध्वस्तै बनाएको छ त्यो नपढ्नु भएको छ म त्यसलाई पुनः पब्लिसिङ गर्दैछु सबै बिग्रेको छ त्यो किताबमा होइन साथी छ यस सकारात्मक समावेशी भएर जोड्ने हो तोड्ने होइन अब एउटा लाग्छ कि अब हुँदै होइन नहुने भन्छ सत्याङ्ग हत्याङ्गको कुरा छ खास नाम हरेक कुरा जोडिएर आउँछन् है अब यहाँ यस्ताहरू पनि छन् सुब्बा देवान मुखिया चार त्यो चारवटा धेरै हामीले स्टडी गरेका छौँ यो चाहिँ होइन यसमा र अब हामी हुन पनि गर्ने किताब भनेको एउटा यो छ कि इन्डो आर्यन प्रब्लम अब लिङ्ग्विस्टिक अप्रोच यसले आर्यनहरूको 5,000 वर्षको ब्याकग्राउन्ड छ र हाम्रो यहाँ डक्टर तारामणि राई र हाम्रो भूमिका तामाङले लेख्नुभएको त्यो किताबहरू अहिले त नष्ट हुन्छ त्यसमा चाहिँ उहाँहरूले होइन सिन्धु घाटी हाम्रै हो भनेर क्लेम गर्नुभएको छ तर वे त्यहाँ धेरै कुराहरू सिन्धु घाटीको कुराहरू धेरै छ त्यो भएर नकारिन्छ भन्छु म है अझ जान्नुहोस् न कि यहाँ यो किताब कि यो किताब अलिक साथ छ यो किताब माफ जानुहोस् न माफ जानुहोस् अलिक ब्याक चाहिँ यो किताबमा कि भनेर हजुर यो किताबमा होइन धेरै कुराहरू छ हजुर जान्छ यी हाम्रो अब मुक्तुम भनेको यसरी मुक्तुम शास्त्रबाट आधार हुँदा यी कुराहरू छन् यहाँ भएपछि खबर कहाँ आउँछ कोइन्सहरूको पनि मुक्तुम सबै भेटिएर भन्नुहुन्थ्यो है ल जान्छ अब हेर्ने यी कोइन शास्त्र हेर्नु यस्ता यस्ता कुरा छन् हाम्रा है नराम्रा पनि छन् हामीलाई मतलबै छ हामीलाई ज्ञान के पेट पाल्ने आएको पेट पाल्ने अहिले अघिको ठुलो अहिले तल पनि आउँछ है हामी अरूकै सेवामा जान्छौँ कि त्यो बनको कोइनको कोइन यहाँबाट इतिहास तान्छ हजुर सर र यही त चुप्लुङ हो चुप्लुङबाट चुप्लु है यहाँ चाहिँ अघिमा नै पिएचडी गरेर दुईजना हुनुहुन्छ भोलि छ उहाँहरूको उहाँहरूलाई पनि यो काम लाग्छ हाम्रो कोइन्समा चाहिँ यस्तो छ अहिले देखाउनुहोस् त यहाँ ढुङ्गा हुनु पनि यहाँ जान्छ है तर तिन चुले नै सरी त्यसको लागि नयाँ हो मैले नोबल सरको पुरानो चुला हजुर सर ल सौन्दर्य शास्त्र र नीता शास्त्र यो वर्ल्ड कन्टेक्स्टको हो अब हाम्रो कन्टेक्स्टमा आउँदैछ हजुर सार्नुहोस् त अझै सार्नुमा यसमा धेरै कुरा छ अघि आएको थियो अझै सार्नु धेरै कुरा छ अब आउनुहोस् कि यस्ता कुराको हुन्छ नि त हेर्नुहोस् हाम्रा सिद्धान्त छैनन् कि हाम्रा के कुरा छैन हामीसँग छ सर हामीलाई यति हामी मेरो उमारी सिका है ल अझै पनि पछिल्लो घन्टा छ है अझै जानु राम्रो राम्रो कुरा आउँदैछ त क्याप्टनमा यस्तो हुन्छ ल हेर्नु है हाम्रो यस्तो कुरा छ यो आउनु पर्यो अझै जानु मिथक शास्त्रमा अब है खिन्च्याङ है कोही चिज चाहिँ पाइन्थ्यो भने ऊ पाइहाल्नु भन्छ हामी खिन्च्याङको अब मेरो मामा ऊ ठोलो छ उनीहरू बलबहादुर बुढा तोलो छ हामी ठोलो छ चाहिँ किन सुनवार यो चाहिँ किन राई म जहिले पनि सोध्छु मेरो त पाखा चाहिँ राम्रो छ हामी सुनवार रिपो छ है अब यहाँ भाइ काटेका बहिनी काटेका प्यारो साधन खासिनका कुरा हुन्छ यी उनी हाम्रो इतिहास मानव पौठाणु अब यसमा मङ्गल टिबेट मैले यी यसको आधार छ हजुर साथ अझै अब ल इन्डिजिनियस नलेज सिस्टममा यी कुरा छन् संसारको कन्टेक्स्ट यो हो नेपालको कन्टेक्स्ट छ अब यहाँ नेपालको कन्टेक्स्ट अझै जान्छ नेपालको कन्टेक्स्ट पनि हेर्नुहोस् त बाँसको ब्यान्डर प्रयोग अघि बाँसको पुरा हुन्छ कोइन्सहरूले 63 प्रकारको कला हुन्छ र याथुङहरू त्योङ भन्छ म झिङ्गा भइदियो होइन अनि यसमा कहाँनिर छ भने याथुङहरूको अहिले आउँछ त्याथुङमा 24 छ च्याउहरू 24 छ त्याथुङमा हजुर अब यो माछा हेर्नुहोस् न हेर्नु अगाडि जलचर यो चाहिँ नभई नहुने र औषधि पनि हुन्छ यो माछा नि खोला मात्रै पाइन्छ हजुर यी ल यो पोस्ट गर्छौँ हामी कति नेतालाई पनि भन्छ टोटला पनि भन्छ यसको धेरै कुरा छ हजुर अझ हेर्नुहोस् भाषा सांस्कृतिक कुरा तत्त्वमा ल हेर्नुहोस् है यसले गर्ने कुरा चाहिँ खालि उत्तरको मात्रै छ क्या तलतिर यो लासा बम्सी हेर्नु ती लासा बजेको छैन आ त्यही काशी बजेको
ल बुझिदुवाला एउटा कुरा चाहिँ यहाँ मलाई के शङ्का लाग्यो भने हेर्नुहोस् है, यो बोराले खिचेको नक्सा नि 1800 भन्छ न्युयोर्कमा छ होइन, अनि यहाँ पनि छ, त्यो चाहिँ अहिले हो कि जस्तो लाग्छ, तर यस्तो भइसकेको छ त्यो के हो अब छुट्टाउनु पर्छ, हामीले हो यसरी छुट्टाएर इतिहास होइन भने त हामी हराइहाल्नु सकियो होइन, लगापरि लाकाङ भनेको यस्तो हुन्छ अलिकति शान्त छ ल दोपाई से लगापर्की भनेर चाहिँ हामीलाई सोधेका छौँ, यो लाकाङ भन्छ टिबेटन लगापर्की भन्छौँ हामी हाम्रो भाषामा, र यो बाँसको त सबै त्यहाँ जोडिएको हुन्छ हजुर सर, र सिलङ साकमा हाम्रो मूल राटोमा है यसरी यो देन मानेको ठाउँ यस्तो हुन्छ, यी यहाँ पनि लगाएको छु मैले ल अहिले नोबल सर जस्तै देखाउनु सकेँ कि यहाँ छ यसको सबै अर्थ छ, कहाँ कहाँ कुन कुन ढोका कहाँ कहाँ बाटो कुन संसारमा छ सबै छ है त मेरो पनि इतिहासको कथा तिम्रो जस्तै अस्ट्रेलियामा पनि इन्डिजिनस पिपल कति छ भने थाहा हुँदैन त्यहाँको शासकलाई, तर उसलाई चाहिँ भेडा भाडा कति छ भने थाहा हुन्छ अरे, नेपालमा पनि 59 हो कि 82 हुन्थ्यो एकचोटि, 80 89 कि 98 पनि लेखिएको छ, 123 हो कि 25 हो कि थाहै छैन होइन, नेपालमा पनि थाहा छैन त्यस्तै हो, उनले पनि त्यही भन्छ हजुर र निष्कर्ष अब यसको यो राम हाम्रो नाम राख्नु भन्ने छ, यो हामीले हामी मौलिकता गर्छौँ मौलिकता खोज्छौँ भने हामीले स्टेटसँग यो प्रमाणपत्रहरू भनेको खास कुरा केही होइन, त्यो त बनाएर कन्स्ट्रक्टेड आइडेन्टिटी हो त्यसलाई भत्काउन सकिन्छ है, अब जानु सकारात्मक हुनै पर्यो, हाम्रो चाहिँ सरकारी फोर मल हो त्यो बुझ्नु पर्यो, इन्डिजिनस पिपलको त्यो हुन्छ, अलिक धेरै कुरा थियो 20 मिनटमा सक्छु होला, म कमल साम्पा घरमेरी इलाम जिज्ञासा भन्नुभयो, जिज्ञासा मात्रै मैले सानोमा राखेँ र अलिकति सानो दुई शब्द पनि डाक्टर रामनाथ चलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, उहाँले साँच्चै नै गहिरो तरिकाले अध्ययन गर्नुभएको जस्तो मैले देख्छु, तर समय चाहिँ धेरै छोटो भएको हुनाले अब आउने हाम्रो आयोजक साथीहरूलाई प्रस्तुताहरूलाई समय पनि दिने हो कि, र हामीले हाम्रो उहाँले भन्नुभएको छ इन्डिजिनियसहरूको आदिवासीहरूको विशेष गरेर सिक्नुपर्ने भनेको अग्रजहरूबाट, र प्रथम अग्रजहरूको उहाँको प्रस्तुतै के थियो भनेदेखि समय अभावले पूर्ण रूपमा हामीले सिक्न सकेनौँ, र इतिहास लेख्ने इतिहासकार साथीहरूले विशेष गरेर सही तथ्य दिनुहोस् जसले गर्दाखेरि आउने पुस्ताहरू चाहिँ हामीले नयाँ सही तरिकामा दिन सकौँ, र हाम्रो होस्टेलबाट पाल्नुभएको प्रस्तुताले चिप्ली किरा साग खरीको र चाहिँ ढुङ्ग्रीको ढुङ्ग्री उठाएर लैजाने भन्नुभयो, चिप्ले किरा औषधि हुन्छ पनि भन्नुभएको छ, अहिले इन्डिजिनस नलेज र इन्डिजिनसहरूको चाहिँ के हो भने हक अधिकारको रूपमा यहाँहरूले अध्ययन गर्दाखेरि के कति विचार पुर्याउनु हो त्यसमध्येमा केही भनिदिनु भयो भने म जस्तो जैविक विविधता महासन्धिको विद्यार्थी भएको हैसियतले केही कुरा मैले अनुरोध गरेँ, धन्यवाद। सेवा जगिरा उदयपुर मेरो चाहिँ क्वेसन के छ भने भन्नुभएको थियो हिन्दू नै किराँत हो र किराँत नै हिन्दू हो भन्नुभएको थियो, त्यो चाहिँ कसरी थोरै प्रश्न गरिदिनु भएको थियो कि एकदमै खुसी हुने यस्तो अघि नै मैले भने हजुरलाई स्पष्ट कुरो छ क्या, त जुन छ नि हड्डी देखाएको त्यता हो क्या, पाइहालिन्छ कि चारो भनेर हो त्यस्तो फिनिस नभए मैले पढेँ कवितामा आँखे है ममाल मेरो मातृभाषामा म हेर्दै यस्तो छु, सबैले भन्छ चाइनिज जापानिज कोरियन भन्छ, वी आर टोटली डिफरेन्ट बट द सेम सिटिजन अफ द सेम नेसन कन्ट्री होइन, त चारो हो क्या चारो हुनुपर्छ चाहिँ त्यो त हो तेरो उयो हो नि, त्यस्तो पनि हुन्छ फुङलाइ हाङलाई चाहिँ, अनि अब चिन्ह सत्यनारायण बना न घरभित्र लगाउने सत्यनारायण पूजा, बाहिर गर्ने असत्यनारायण पूजा इन्डिजिनस पर्सपेक्टिभमा भनिन्छ।